बाटो हो महिनामा फर्स्ट टाइम मडगाड निकाले यस्तो छ वेदर दुध पौरी त खाली छ त आज भाइजान ट्राभल रहेछ है धन्न न त तँ कहाँ सक्छ यार यस्तो पानीमा ल यता चाहिँ हल्का चिप्लो रहेछ ओर्लिनुहुन्छ तपाईँ बिस्तारै चिप्लो छ यहाँ पुग्यो अब ल हिँड्दै आउनु है त कस्तो चिप्लो ओ ल पुग्यो बल्ल बल्ल मजा आयो ओहो कस्तो सेतो यार बादल त चिप्ले हेर्नु न चक्का चिप्ले हेर्नु न अलिक तल आउनु है त वाह त्यो यार नेचर त बस्ने हो सिन देखाउनु हामी है केही देखे छैन पुरै अफ रोड कस्तो पानी यार बाटोमा त खोलै भइरहेको ओके यो के हो नि गाडी अघि न त थिएन है ल मलाई नडराउनु नि यार त्यो डरला कहिले गयो त पहिलो ल अघि त थिएन त यार
खोला धन्न डाँडाको भाग सक्यो भन्नु न कस्तो पहिरो नि ल 5-6वटा ठाउँमा माटोको डल्लो धन्न खोला साँच्ची ढोस्दै पानी परेछ त्यहाँ खोलामै चलाको फिलिङ आइरहेछ यो त डेन्जर ओह्रालो छ यो त खोला हो कि बाटो हो त्यो पहिरो भन्दा चाहिँ ठिकै छ कि यो लास्ट ट्रेन यस्तो हेरेको है हामीले बोसन हामी यतिचोटि आइसक्यो तर यस्तो देखेको थिएन त्यो पहिरोहरू देख्दा त एकछिन डर लाग्यो बाटो जाम भयो के गर्ने माटो ओए कत्रो यार पानी हेर्नु त कस्तै पानी परिरहेछ यार 2-3 दिनदेखि त See you next time guys, bye bye, enjoy. बाइक त झन् सफा भयो क्या